हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। ओके, टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। यदि हामीले आज पनि नेपालको अपडेटको कुरा गर्ने भने चाहिँ खासै त्यस्तो डिभाइसहरु चाहिँ लन्च भएको छैन, स्पेशली मोबाइलहरु, बट एउटा दामी ल्यापटप चाहिँ नेपाली बजारमा लन्च भएको छ। यसको साथसाथै नेट टिभीले चाहिँ आफ्नो एउटा के भन्ने त्यसलाई एन्ड्रोइड टिभी नै भनौँ न, एन्ड्रोइड टिभीलाई नेपाली बजारमा चाहिँ लन्च गरेको छ। सो नेपालमा चाहिँ फर्स्ट एन्ड्रोइड बक्स होला जसले चाहिँ सर्टिफिकेट पाइसकेको छ गुगलको। सो द्याट्स अ ग्रेट। अनि चाहिँ एउटा चाहिँ नराम्रो चिज मलाई चाहिँ पर्सनली के लाग्यो भने चाहिँ यसमा तपाईँहरूले चाहिँ नेटफ्लिक्स चाहिँ पाउनु हुँदैन क्या, अरू सबै चाहिँ यसमा रहेको छ, बट नेटफ्लिक्सको सुविधाहरू चाहिँ यसमा रहेको छैन। सो यो लन्च भएको छ नेपालमा होइन। अब एन्ड्रोइड टिभी बक्स नै रहेको छ। नेट टिभीको चाहिँ स्ट्रिम्स भनेको छ न, स्ट्रिम्स के टेक नेप्स भने जस्तै स्ट्रिम्स हो यो चाहिँ, स्ट्रिम्स प्लस रहेको छ। सो तपाईँले सजिलोले जोइन गर्न सक्नुहुन्छ। अलमोस्ट 4-5 हजार रुपियाँ लाग्छ। जस्ट गो एन्ड चेक देयर वेबसाइट होइन। बट प्रब्लम इज दिस कि त्यहाँ चाहिँ तपाईँले नेटफ्लिक्स पाउनुहुन्न, बाँकीको आइओटीहरू चाहिँ उसले लिएको छ। बट आई होप द्याट फ्युचरमा बिस्तारै चाहिँ नेटफ्लिक्स पनि सायद चाहिँ दिन्छन् होला। अर्को अपडेट रहेको छ MSI को चाहिँ जुन चाहिँ एकदमै राम्रो ल्यापटप चाहिँ नेपाली बजारमा चाहिँ लन्च भएको छ। स्पेसल चाहिँ गेमरहरूको लागि चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ क्रेटर M16 नामको रहेको छ, जसमा तपाईँले चाहिँ RTX 3050 को चाहिँ ग्राफिक्स कार्ड देख्न सक्नुहुन्छ। 16 इन्चको QHD प्लसको यसको डिस्प्ले रहेको छ। द्याट्स ग्रेट होइन। i7 11 जेनेरेसनको रहेको छ। साथमा 16 GB को ऱ्याम रहेको छ। 512 GB को मात्र स्टोरेज रहेको छ। आई डोन्ट नो एक्ज्याक्टली चाहिँ स्टोरेज चाहिँ किन धेरै कम दिएको, एटलिस्ट न 1 TB त स्टोरेज चाहिँ दिनै पर्छ, जुन चाहिँ मेरो एक्सपिरियन्स र मलाई जहाँसम्म लाग्छ। किनभने चाहिँ स्टोरेज पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले गेमिङ गर्नको लागि ल्याउनुहुन्छ या तपाईँले चाहिँ न भिडियो एडिटिङको लागि ल्याउनुहुन्छ, जेको लागि ल्याए पनि यति एउटा पावरफुल कम्प्युटर लिइसकेपछि तपाईँले चाहिँ स्टोरेज त बढ्नै पर्छ। बट या सायद तपाईँले पनि अपडेट त गर्न सक्नुहुन्छ। मेन चाहिँ मैले अहिले कमजोरी देखेको छु कि अहिले चाहिँ स्पेसल चाहिँ नेपालमा लन्च भएको चाहिँ ल्यापटपहरूको के अब प्राइसको हिसाबले हेर्ने भने चाहिँ सस्तो लाग्ने कि बाहिरको भन्दा सस्तो होला जस्तो लाग्ने, तर चाहिँ कम्पेरिजन गर्ने हो भने चाहिँ अब डेफिनेटली तिनीहरूको चाहिँ स्टोरेजै छैन अनि के गर्ने त। सो प्राइस चाहिँ हामीले कुरा गर्ने चाहिँ 2,18,050 रुपियाँमा चाहिँ यो ल्यापटपलाई हुँदा नेपाली बजारमा लन्च गरेको छ। सिजीले पनि अर्को एउटा चाहिँ तहल्का दिने चाहिँ तयारी गरिरहेको छ। सायद तपाईँलाई थाहा नै छ होला होइन, एयरटेल इन्डियाको र सिजीको चाहिँ केही होइन बिजनेस डिलहरू भइरहेको छ। सो सबै कुरा चाहिँ राम्रो भयो भने चाहिँ सायद हामीले चाहिँ सिजीको तर्फ चाहिँ आइपिटिभी र ओटिटी प्लेटफर्महरूमा पनि देख्न सक्छौँ। भनेपछि अब सिजीले चाहिँ ओटिटी प्लेटफर्म चाहिँ इन्ट्री गर्ने नै छ। सो नेटमा इन्ट्री गर्यो, होइन इन्डस्ट्री आउटसाइड डाउन भयो, स्पिडको चाहिँ भागदौडी भइरहेको छ। अब चाहिँ प्राइस चाहिँ हल्का कम भयो भने र ओरिजिनल स्पिडहरू यिनीहरू दियो भने चाहिँ एकदमै बबल हुन्छ। अब चाहिँ आइओटी डिभाइसहरू पनि सिजी नेट चाहिँ इन्ट्री गरिसकेको छ भने पनि हुन्छ। अब बस केही दिनपछि या केही दिनपछि त हामी देख्ने नै छौँ। तपाईँलाई चाहिँ यसको बारेमा के कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरेर नभुल्नुहोस्। ओके, सो लेट्स टक अबाउट द गेमको बारेमा। गेमको बारेमा चाहिँ हामीले कुरा गर्ने सेम हो। इपिकमा चाहिँ एउटा गेम फ्रीमा दिएको छ, जानुहोस् न अन्तरिक्षमा खेल्न खालको त्यस्तो खालको गेम तपाईँलाई मनपर्छ भने चाहिँ तपाईँले गएर क्लाइम गर्न सक्नुहुन्छ। कम्प्लिटली फ्री छ, तपाईँले मजाले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। अफलाइन अनलाइन बब्बाल कम्प्लिट फ्रीमा रहेको छ। यसको साथसाथ हाम्रो चाहिँ आफ्नो गेमिङ च्यानल थापा काजी होइन, म चाहिँ हाम्रो एउटा भन्दा अब लास्ट भिडियो चाहिँ अपलोड गरिसकेका छौँ, जुन चाहिँ हाम्रो चाहिँ वाच डग लेजेन्डको फाइनल पार्ट चाहिँ अलरेडी नै अपलोड गरिसकेका छौँ। यदि तपाईँले हेर्नुभएको छैन जानुहोस्, एक्चुअली हेर्नुहोस्, त्यहाँ फ्री गेमहरू चाहिँ हामीले अपलोड गरिरहेका छौँ। र दरसले पनि आफ्नो चाहिँ लोगोलाई सबैलाई चाहिँ अब भनौँ न रिब्रान्ड गरेको छ, डिफ्रेन्ट लोगोहरू लिएर आएको छ। र लोगोको केही मिम्सहरू पनि बाहिर आएको थियो। यो चाहिँ होइन फ्रीमा थियो अनि उनीहरूले बाहिरबाट किने वाट एभर इट इज। सो त्यो के हुँदै थियो त पत्ता त्यसले गरिसक्यो भने चाहिँ सायद चाहिँ हामी चाहिँ आफ्नो गेमिङ च्यानललाई पनि रिब्रान्ड गर्ने चाहिँ तयारी गरिरहेका छौँ। केही लोगोहरू चेन्ज गरेर सायद चाहिँ हामी चाहिँ डिफ्रेन्टमा आउनेछौँ, या चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेज तरिकाले के भनेपछि नेपालमा या नेपालीमा मात्रै हामीले फोकस नगरेर सायद चाहिँ हामी जान्छौँ या इङ्ग्लिस या चाहिँ हिन्दी। सो हामी चाहिँ त्यो कुराहरू भइरहेको छ। 2-4जना साथीहरू चाहिँ मलाई हिन्दी नै भन्नुभएको छ। सो लेट्स सी होइन, त्यही अनुसार चाहिँ हामी चाहिँ गर्नेछौँ। बट या तपाईँहरूको माया चाहिँ हामी चाहिँ यसरी नै गरिराख्नु होला। एन्ड इफ यु वान्ट एनिथिङ इम्प्रुभमेन्ट या नेपालीको लागि चाहिँ स्पेसली नेपाली च्यानल चाहनुहुन्छ भने चाहिँ लेट अस नो। यसै गरी अर्को अपडेटको सामसुङ ग्यालेक्सी S22 सिरिजमा चाहिँ हामीले उनीहरूको आफ्नै एक्जाइनसको प्रोसेसर देख्न सक्छौँ भने चाहिँ एउटा चाहिँ नयाँ रिपोर्ट चाहिँ अहिले आएको छ, जुन चाहिँ प्रिभियस रिपोर्ट चाहिँ यस्तो आएको थियो कि चिप सर्टेजको कारणले गर्दाखेरि चाहिँ चिपसेट बन्दैन र सायद चाहिँ हामी देख्दैनौँ भन्ने कुरा आएको थियो। अहिले चाहिँ हामी चाहिँ देख्न सक्छौँ भन्ने कुरा आएको छ। यो चाहिँ अलरेडी युरोपमा पनि लिस्टेड भइसकेको चाहिँ कुराहरू पनि आएको छ। सो त्यही हो। यसको साथसाथ सामसङले आफ्नो सामसुङ ग्यालेक्सी S22 सिरिज जब लन्च गर्छ, यसको साथसाथ चाहिँ उनीहरूको ट्याब पनि लन्च गर्छ भन्ने कुरा आएको, जुन चाहिँ ग्यालेक्सी ट्याब S8 सिरिजलाई पनि लन्च गर्छ भन्ने कुरा आएको छ। त्यसै गरी आजको अन्तिम अपडेट रहेको छ माइक्रोम्याक्सबाट। माइक्रोम्याक्स
इन टु बी तपाईँहरूले चाहिँ नेक्स्ट विकमा नेपाली बजारमा चाहिँ देख्न सक्नुहुनेछ। र प्राइसको चाहिँ हामीले कुरा गर्ने चाहिँ अलमोस्ट 13 देखि 14,000 रुपियाँको बिचमा चाहिँ नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको जुन चाहिँ नेक्स्ट विक हामीले चाहिँ यसको चाहिँ अपडेट चाहिँ पाउनु नै छौँ। आई होप द्याट तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ च्यानल सब्सक्राइब साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।